नमस्ते महिला तथा सज्जनवृन्द, केएफए बिजनेस अफेयर्स एन्टरप्रेन्योर्स भोइसको यो 10औं भागमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम प्राविधिक कारणले अलिकति हामीले तोकेको समयभन्दा प्रोग्राम ढिलो सुरु हुन गएकोमा हामी क्षमा प्रार्थी छौँ। यति भन्दै आजको कार्यक्रम म अगाडि बढाउन चाहन्छु र मैले गएको हप्ता पनि हजुरहरूलाई जानकारी दिएकै थिएँ कि अहिले यो कोभिड-19 को कारणले गरेर यो महामारीले जुन विभिन्न आर्थिक क्षेत्रमा देशको असर पर्न गएको छ, ती मध्येको एउटा जरुरी र महत्त्वपूर्ण क्षेत्र भनेको यो लघु उद्यम पनि हो, जसलाई हामी माइक्रो एन्टरप्राइजेस भनेर बुझ्ने गर्छौँ। र लघु उद्यममा अथवा लघु उद्यममा आबद्ध उद्यमीहरूलाई के कस्तो मर्का पर्न गएको छ, उहाँहरूको सरकारबाट अपेक्षा, कुनै संस्थाबाट उहाँहरूले पाएको सहयोग अथवा उहाँहरूले हिजो र आजको दिनमा पाउनुभएको भिन्नता के छ उहाँहरूको व्यापारमा र भोलिको दिनमा उहाँहरूले कस्तो सिचुएसन अथवा परिस्थिति भनौँ देख्नु भएको छ, यी विभिन्न विषयमा हामीले अस्तिको हप्ता पनि छलफल गरेका थियौँ। र यही क्रमलाई अगाडि बढाउँदै फेरि आज पनि 3 जना यस्ता उद्यमीहरू जो यो लघु उद्यममा आबद्ध हुनुहुन्छ, उहाँहरूको हामीले इन्टरभ्यू लिएको थियौँ र विभिन्न प्रश्नहरू उहाँहरूलाई हामीले राखेको थियौँ र त्यही प्रश्नको सेरोफेरोमा बसेर आज हामी छलफल गर्छौँ। र छलफल गर्नको लागि यसपटक पनि मैले यो केएफए संस्थाको संस्थापक तथा कार्यकारी अध्यक्ष श्री रेष्ट झा सरलाई निम्तो गरेको थिएँ र उहाँ हामीसँग लाइभ आइसक्नु भएको छ। रेष्ट सर, यो कार्यक्रममा पूर्णतः उहाँ हजुरलाई स्वागत छ र 2 शब्द यो कार्यक्रमको बारेमा अलिकति हामीलाई जानकारी दिन हुन म अनुरोध गर्दछु हजुरलाई। हजुर विवेचन, धेरै धेरै धन्यवाद। हैन, हामी अलिकति टेक्निकल कारणले गर्दा अलिक ढिलो भयो, लिसनर्सहरूलाई सरी नै भन्नु पर्ला त्यसको लागि। तर मोर इम्पोर्टेन्टली नाउ वी आर लाइभ। बेसिकली यो माइक्रो इन्टरप्राइजेसहरूको स्टोरीलाई अथवा उहाँहरूको रियालिटीलाई अहिले चाहिँ अगाडि उजागर गर्नको लागि, हैन, त्यसलाई हाइलाइट गर्नको लागि हामीले लास्ट टाइम पनि कुरा गरेको थियौँ। विभिन्न वेबिनारहरूमा, विभिन्न वेबएक्सहरूमा, विभिन्न सेमिनारहरूमा चाहिँ ठुलो कर्पोरेट्सहरूको, ठुलो उद्यमीहरूको कुराहरू भइरहेको छ, स्ट्रक्चर कुराहरू सबैले गरिरहेको छ, त्यो बुझिरहेछ। तर माइक्रो इन्टरप्राइजेस जो चाहिँ एकदमै ट्याक्स ब्राकेटमा पनि पर्दैन, उहाँहरू सानो सानो उद्यम गरेर बस्नु भएको छ, आफ्नो जीविका पालेर बस्नु भएको छ, उहाँहरूको समस्यालाई चाहिँ हामीले उठाउनुपर्छ, यो चिजलाई चाहिँ रेज गर्नुपर्छ, एटलिस्ट कन्भर्सेसन गर्नुपर्छ भनौँ न। अब हाम्रो लेभलबाट सपोर्ट के कति हुनसक्छ त्यो त हामी गर्छौँ है, तर एटलिस्ट हाम्रो लेभलबाट कन्भर्सेसन हुनुपर्छ, यसमा संवाद हुनुपर्छ, यसलाई हाइलाइट गर्नुपर्छ भन्ने हिसाबले हामीले लास्ट टाइम पनि एउटा फ्लावर नर्सरी, एउटा स्टेसनरी, त्यसपछि हामीले एउटा सानो रेस्टुरेन्ट एन्ड क्याफे 3टालाई कभर गरेको थियौँ। यसपालि पनि हामीले 3टा त्यस्तै लघु उद्यमका हाम्रा उद्यमीहरूलाई हामी कभर गर्दैछौँ। उहाँहरूको कुरा सुनौँ, उहाँहरूको भिडियो हेरौँ, होइन, अनि त्यसपछि फेरि हामी एनालाइज गरेर अगाडि बढाउँला। थ्याङ्क यू रेष्ट सर। कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि म हाम्रो भ्युवर्सहरूलाई केही कुराहरू भन्न चाहन्छु। जस्तो जहिले पनि मैले कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि हजुरहरूको प्रश्न लिने गरेको छु र आशा गर्छु यस कार्यक्रममा पनि हामीलाई निकै राम्रो प्रश्नहरू आउँछ र हामीले अगाडि भिडियोहरू त हजुरलाई देखाउँछौँ नै, भिडियो सँगसँगै हामी डिस्कसन्स पनि गर्छौँ। त्यसकै बिचमा हामीले हजुरहरूबाट क्वेसन्स पनि उठाउने हाम्रो प्रयत्न रहन्छ र आशा गरौँ क्वेसन्सहरू आउँछ। र मैले अघि सुरुमै भने जस्तै कहिलेकाहीँ यसरी घरबाट लाइभ आउनु पर्दाखेरि प्राविधिक समस्याहरू आउन सक्छ। भरसक अब हामी त्यो नहोस् भनेर हामी प्रयत्न गर्छौँ, तर इनकेस प्राविधिक समस्या आयो भने त्यसको लागि हामी क्षमा प्रार्थी हुनेछौँ। यसै गरी मैले अगाडि भने चाहिँ हामीले 3 जना उद्यमीहरूलाई इन्टरभ्यू लिएको थियौँ र उहाँहरू चाहिँ कोही खाद्यान्न तथा किराना भण्डारबाट रिप्रेजेन्ट गर्नुहुन्छ, कोही इलेक्ट्रोनिक्स मर्मत तथा सिकाइ केन्द्रबाट रिप्रेजेन्ट गर्नुहुन्छ र कोही चाहिँ हजुरको यो औषधि पसल तथा प्राथमिक उपचारबाट आफूलाई रिप्रेजेन्ट गराउनु भएको छ। र पहिलो भिडियो चाहिँ हामी श्रीमती सावित्रा पराजुलीजीको देखाउन गइरहेछौँ। उहाँले हजुरको खाद्य भण्डार भन्ने एउटा किराना पसल चलाउँदै आइराख्नु भएको छ र मेरो प्राविधिक साथी सन्जु सरलाई म रिक्वेस्ट गर्न चाहन्छु त्यो पहिलो भिडियो प्ले गरिदिनुको लागि। सर, यदि मेरो भोइस सुन्दै हुन्छ नि प्लिज।
मेरो नाम सावित्रा पराजुली, मेरो ठेगाना घर चाहिँ नलपरासी औषधि। अब मेरो व्यवसाय भनेको यो कति 62-63 सालबाट यहाँ सुरु गरेँ मैले बानेश्वरमा। यो भन्दा अगाडि राम्रै चलिरहेको थियो कोरोना भन्दा अगाडि। अहिले चाहिँ जस छैन, व्यापार त्यति धेरै छैन, त्यति राम्रो पनि छैन। सुरुमा त राम्रै थियो, सुरुमा त बन्द हुनुभन्दा अगाडि, लकडाउन हुनुभन्दा अगाडि राम्रो थियो। अहिले चाहिँ केही पनि व्यापारहरू छैन, अलिअलि हल्का फुल्का। अहिलेसम्म यो महामारी कोरोना भाइरस हुँदाखेरि चाहिँ अहिलेसम्म कुनै व्यक्ति वा सहकारी कुनै सरकारले पनि केही दिएको छैन। जे सरकारले हामीलाई जे अरू व्यापारीहरूलाई पनि सहयोग करमा, अनि जस्तो ब्याङ्कले जस्तो अब करहरू, जस्तो अब किस्ताहरू भनौँ न, ब्याजहरू छुट गरिदिने, जस्तो अब कर तिर्दाखेरि चाहिँ हामीलाई धेरै गाह्रो भइरहेको, त्यो पनि छुट गरिदिनु पर्ने, केही पनि गरेको छैन। जस्तो व्यवसाय कतिले पसल बन्द गरेका छन्, कतिले कस्तो गाह्रो भइरहेको, घरतिरबाट आउन पाएको छैन, तिनीहरूलाई धेरै गाह्रो छ। जस्तो हामी त अलिअलि चलाइरहेका छौँ, खानालाई अलिअलि भएछ भने अरूलाई त कति गाह्रो छ, समस्या छ। अन्त्यमा चाहिँ अब सरकारले छुट गरिदिने, सबै कुराहरू मिलाइदिने, अब सामानहरू बढिरहेको छ त्यसलाई चाहिँ अब मूल्य अलिक कम गरिदिने, करहरूमा छुट गऱ्यो भने सबैलाई सजिलो हुन्छ। त्यही त हो नि, अब के गर्ने। सर, हामीले भर्खर सावित्राजीको भिडियो पनि हेऱ्यौँ र उहाँले विविध कुराहरू निकाल्नु भएको छ। जस्तो बानेश्वरमा उहाँ यो किराना पसल चलाएर बसिराख्नु भएको छ र व्यापार पहिला हेरिकन अहिले केही नै छैन भन्नुभएको छ र कुनै सङ्घ संस्था अथवा सरकारबाट पनि केही पहल भएको छैन भन्ने कुरा उहाँले जानकारी दिनुभयो हामीलाई भर्खर। यसको विषयमा हजुरलाई के भन्नु छ, अलिकति प्रश्न गरिदिनु होला। सर, हजुरको भोइस सुनिरहेको छैन। सरी, म म्युटमा बसेर छु, सरी। हिजो पनि हामीले कुरा गरिरहेको थियौँ होइन। हिजोको एउटा कान्तिपुर टेलिभिजनमा एउटा, म उहाँ सावित्रीजीकोमा आउँछु अहिले, तर एकजना यस्तो उद्यमीको हामीले कथा कान्तिपुरको प्राइम टाइम टेलिभिजन 8 बजे नै देखाउनु भएको थियो। उहाँहरूले रेस्टुरेन्ट खोल्नको लागि 3 महिना अगाडि ठ्याक्क उहाँहरूले लकडाउनभन्दा अगाडि रेडी गर्नुभएको रहेछ, उद्घाटन गर्नलाई गर्नुभएको थियो। अनि जुन ठाउँमा उहाँले त्यो घर भाडा बहालमा लिनुभएको थियो, 3 महिनाको भाडा पनि तिरिसक्नु भएको थियो होइन। त्यसपछि लकडाउन भयो। लकडाउन भइसकेपछि त उद्घाटन पनि भएन, कुनै पनि कारोबार भएन। उहाँको अहिलेसम्म पनि गभर्मेन्टले पनि अब रेस्टुरेन्ट खोल्न दिएको छैन, दियो भने पनि खासै मान्छेहरूको व्यापार पनि कमै छ अहिले। त्यसले गर्दाखेरि चाहिँ अब भन्नुहोस्, जे जति आफ्नो जायज जता सबै लगाएर व्यापार गर्नुभएको छ, तर उहाँहरूको चाहिँ एब्सोल्युटली भनौँ न, कामदार 4-5 जना थियो अरे, उहाँहरू पनि घर जानुभयो। आफू चाहिँ घर गएर बस्दाखेरि खालि रेस्टुरेन्टको मात्र याद आउँछ, अब यत्रो लगानी गरेको छ होइन, गर्नु सक्ने कुरा केही पनि छैन। र गभर्मेन्टले यसमा केही पनि रिलिफ भन्ने कुराको आर पनि उसले उच्चारण गरेको छैन। गभर्मेन्ट आफ्नै पेसमा, आफ्नै केमा, कुन प्रायोरिटीमा उहाँहरू बस्नु भएको छ त्यो कसैलाई थाहा छैन। सो गभर्मेन्ट नै छैन जस्तो फिल भएको छ कि अहिले कुनै पनि सेक्टरमा तपाईँको कुरा गर्नु। हामी क्यान्डिडेटली कुरा गर्दाखेरि यो बेलामा गभर्मेन्टले एउटा गार्जियनसिप दिनुपर्ने कुरामा अझ यो माइक्रो इन्टरप्राइजेस भन्दा अझ तलको सोचौँ, नाङ्ले व्यापारहरू जुन हुन्छ नि, जसले चाहिँ बदाम अथवा चाहिँ केराउ अथवा चाहिँ मकै पोलेर जीविका बिताउनुहुन्छ। सो त्यो सेक्टरदेखि नै सानो सानो व्यापार गर्ने कसैलाई पनि कुनै पनि खालको सपोर्ट, कुनै पनि खालको रिलिफ नभएको भएर अब अहिले हेर्दाखेरि कस्तो लाग्छ भने अब इन्फेक्सनसँग चाहिँ हामी बाँच्न सिक्यौँ। इन्फेक्सनले अब चाहिँ मान्छेलाई मार्दैन होइन। अब किनभने इन्फेक्सन चाहिँ हाई हुने रहेछ, झन् इन्डियाको हामीले हेरिरहेको थियौँ, आधा पपुलेसनलाई इन्फेक्सन हुन्छ, धेरै जस्तो एसिम्प्टोमेटिक हुन्छ, मान्छेलाई त्यसको चाहिँ इम्प्याक्ट हुँदैन। अब भाइरससँग बाँच्न सिक्यौँ, हामी मास्क लगाउनुपर्छ, सेनिटाइजर लाउनुपर्छ, सोसियल डिस्टेन्स गर्नुपर्छ भनेर बजारमा हिजोभन्दा आजभन्दा भोलि, भोलिभन्दा पर्सि मान्छेहरू बढिरहेछन्, तर डिमान्ड छैन होइन, सेल छैन। अहिले सावित्रीजी जस्तोहरू किराना पसलहरू अथवा चाहिँ खाद्य भण्डारहरू खोलिराख्नु भएको छ। सो खाद्यमा उहाँहरूको एटलिस्ट के छ भने, खाद्यमा जुन हामी एभ्रिडे पकाएर खाने चिजहरू हामीले किनिरहेछौँ, तर त्यसमा पनि उहाँहरूको चाहिँ प्रोसेस्ड फुडहरू अथवा चाहिँ जुनमा अलिकति प्रिमियम प्रडक्ट्सहरू भनौँ न, उहाँको त्यसमा चक्लेट्सहरू होला अथवा हर्लिक्स होला, भिभा होला,
केही पनि प्रोसेस फुड्सहरू होला, नुडल्सहरू होला, त्यो डेफिनेटली उहाँले चाहिँ एनालाइज गर्नु सक्नु भएको छैन होला उहाँहरूले। त्यसको सेल्स डेफिनेटली घटेको हुन्छ। सो त्यसले गर्दाखेरि इम्प्याक्ट हुन्छ होइन। सो इम्प्याक्ट भइसकेपछि यो बिजनेसहरूलाई, यो जुन माइक्रो इन्टरप्राइजेसहरूलाई चाहिँ ठुलो इम्प्याक्ट छ। त्यसमा चाहिँ उहाँले एक त आफ्नो फाइनेन्सियल म्यानेजमेन्ट पनि राम्रोसँग गर्न जान्नुहुन्न, उहाँलाई एउटा सहयोगको पनि जरुरी हुन्छ। र त्यही नै हो भनौँ यो सेगमेन्टको चाहिँ उद्यमीहरूलाई चाहिँ धेरै ठुलो अप्ठ्यारो परेको छ। सो उहाँहरूलाई चाहिँ कुनै पनि खालको सपोर्ट छैन नै भन्ने खालको कुराहरू आइरहेको छ। हजुर सर, त्यसै गरी हामीले उहाँसँग जुन क्वेसन्सहरू उठाएको थियौँ, विभिन्न क्वेसन्सहरू अघि मैले भने जस्तै उहाँहरूले सरकारबाट गरेको अपेक्षा अथवा अहिलेसम्म केही भएको छ कि, कुनै सङ्घ संस्थाबाट कुनै सहयोग उहाँहरूले पाउनु भएछ कि भन्ने प्रश्न उहाँहरूलाई राख्दाखेरि उहाँहरूले अहिलेसम्म पाएको छैनौँ। तर एउटा राम्रो कुरा उहाँले के गर्नु, हामी त जस्तो हामी चलाइरहेको छौँ, तर हामीभन्दा दुःख पाउने मान्छेहरू पनि हुनुहुन्छ जसले काठमाडौँ नै आउन पाउनु भएको छैन, अड्किनु भएको छ कुनै पर्टिकुलर ठाउँमा र व्यापार गर्न पाउनु भएको छैन भन्ने कुरा उहाँले उठाउनुभयो। र सँगै एउटा प्रश्न हामीले उहाँलाई के उठाएको थियो भने, यदि उहाँले कोही कर्मचारीहरू राख्नु भएको छ कि आफ्नो पसलमा सघाउनको लागि भन्दाखेरि उहाँ र उहाँको श्रीमान दुईजनाले नै हेर्नु हुँदो रहेछ पसल, र एकजना मान्छे चाहिँ उहाँले राख्नु भएको रहेछ कर्मचारीको रूपमा, र अहिले चाहिँ तलब दिएर नै उसलाई राखेको छौँ हामीले, उसले काम गरिरहेछ भन्ने कुरा राख्नुभयो। तर उहाँको समस्या त त्यति जटिल नहोला, यहाँ त उहाँ जस्तै अरू पनि किराना पसल होला, कोही अलिक ठुलो किराना पसल होला जहाँ 2-4जना मान्छेहरूले कर्मचारीको हिसाबले काम गरिरहेको थिए, उहाँहरूलाई त पक्कै पनि कर्मचारी नभएर अहिले गाह्रै परेको छ होला होइन। त्यो हिसाबले पनि अहिलेको बेलामा यसो बाहिरबाट हेर्दाखेरि किराना पसल भनेर हामी भन्छौँ, सायद त्यति इम्पोर्टेन्स पनि दिइँदैन होला, तर वास्तवमा मर्का परेको छैन चाहिँ कसैले पनि भन्न मिल्दैन, एउटा ठुलो मर्का उहाँहरूलाई पनि परेको छ। यति भन्दैमा फेरि सर म अर्को भिडियोतिर लैजान चाहन्छु। यो भिडियो चाहिँ अलायन्स प्राइभेट लिमिटेड भनेर एउटा इलेक्ट्रोनिक्स मर्मत तथा सिकाइ केन्द्र को लिएको थियौँ। मिस्टर दीपक पोखरेल त्यहाँको ओनर, उहाँसँग हाम्रो इन्टरभ्यू भएको थियो र यस्तै क्वेसन्सहरू हामीले सिमिलर क्वेसन्स उहाँलाई पनि सोधेका थियौँ। उहाँले अहिले भोग्नु परिरहेको समस्याहरू र अलिक पोजिटिभ फ्रेम अफ माइन्डमा उहाँले हामीलाई आन्सर दिनुभएको थियो। वाज अ भेरी पोजिटिभ पर्सन when we took his interview. उहाँको इन्टरभ्यूहरू त्यसको लागि सन्जु सर अगेन इफ यु आर लिसनिङ मी यो भिडियो प्ले गरिदिनु होला प्लिज। हजुर नमस्कार, मेरो नाम दीपक पोखरेल, मेरो घर चाहिँ अर्घाखाँची पढेन। हाल चाहिँ म अहिले पुतली सडकमा बसाई पुतली सडकमा काठमाडौँ पुतली सडकमा छ भने यही पुतली सडकमै आफ्नो एउटा ट्रेनिङ सेन्टरको व्यवसाय, ट्रेनिङ मर्मत अथवा सेल्सको यो सबै एउटा प्याकेजको व्यवसाय गरेर बसिरहेको छु। यो मैले व्यवसाय सुरु गरेको चाहिँ लगभग अहिले अराउन्ड 10 इयर्स भइसक्यो। व्यवसायको रूपमा हेर्दाखेरि लकडाउनभन्दा अगाडि त एकदमै राम्रो पिकअपमा गइरहेको थियो, जो सन्तोषजनक थियो। तर जुन अहिले लकडाउन, अब विश्वव्यापी रूपमा लकडाउन आयो, यसले गर्दा चाहिँ अब मेरो मात्रै व्यवसाय होइन, हरेक व्यवसायहरू धेरै नै धराशायी भइसकेका छन् होइन। अहिले अब धेरै ठुलो समस्या नै आइपुगेको छ। अब हाम्रो त अझ ट्रेनिङ प्याटर्न हो, ट्रेनिङ प्याटर्नमा अब विद्यार्थीहरू सबै राखेर पढाउने अवस्था पनि छैन र अब यसको विकल्पमा कसरी गर्न सकिन्छ भनेर मैले प्लानिङहरू गरिरहेको छु। र यो प्लानिङ गर्नुभन्दा पहिला पनि मैले यसलाई चाहिँ अलिकति नयाँ प्याटर्नबाट, नयाँ ढङ्गबाट व्यवसाय लानुपर्छ भनेर चाइना लगायत विभिन्न देशहरूमा, इन्डिया र विभिन्न बाहिरी टिचरहरूसँग अनलाइनबाट केही सहकार्य गरी एउटा रिसर्च काम गरेर अब नयाँ ढङ्गबाटै आउने प्लानिङमा थिएँ। तर प्लानिङ हुँदाहुँदै पनि लकडाउन भइदियो। लकडाउनले गर्दाखेरि व्यवसायमा धेरै नै ठुलो अहिले असर गरिरहेको अवस्था छ। अब यसको बारेमा मलाई अब यो लकडाउनको समयमा राहत, तपाईँको सहयोग भन्ने त कहीँबाट पनि छैन होइन। अब एउटा आशा गरेका छौँ कि के हो भन्दाखेरि, अब हामीले आशा गर्ने भनेको कहीँ यो घरबेटीहरूले रेन्टहरू कम गर्दै हुन्थ्यो अथवा रेन्टहरू पुरै नल्याओस् भन्ने पनि चाहना छैन कि केही सुलभ गरिदियो हुन्थ्यो भन्ने एउटा ठुलो आशा हो। अब हेरौँ, अब त्यो अहिलेसम्म केही गर्नुभएको छैन होइन। अब गर्नुभयो भने राम्रो हुन्थ्यो भन्ने एउटा आश हो। अरू त अब तपाईँको कतैबाट सहयोग भन्ने त कतैबाट पनि पाइएको छैन।
अब यो तपाईँको यो बिचको पिरियडमा जुन यस्तो महामारी आयो, अब यो विषयमा चाहिँ अब सरकारले चाहिँ हामीलाई चाहिँ जस्तो एउटा करहरूको छुटहरू दिने अथवा करहरूमा केही छुटहरू दिएर अथवा अरू कुनै फ्यासिलिटी दिएर अब यो व्यवसायहरूलाई अझै अगाडि लानको लागि यो व्यवसाय गरिरहेका जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो फिल्डबाटै अब के छ भन्दाखेरि हाम्रो एउटा ट्रेनिङ प्याटर्न भयो, मेन्टेनेन्स प्याटर्न भयो, मान्छे आउने जाने नभएपछि व्यवसाय तपाईँको धराशायी होइन कि तपाईँको अब कोल्याप्स नै भएर जाने अवस्था पनि आउन सक्छ। त्यही भएर यसलाई चाहिँ अब सरकारले पनि अब जुन दिने जुन करको छुटहरू भए, जुनसुकै दायरा छन् तिनीहरूलाई चाहिँ अलिकति सुलभ रूपमा गरिदिए अथवा त्यसलाई चाहिँ मिना छुटै गरिदिए अझै राम्रो हुन्थ्यो भन्ने एउटा सरकारबाट अपेक्षा हो। अरू त अब सरकारबाट धेरै अपेक्षा गर्ने त सरकार महामारी सबै नै महामारीमा छ होइन, एउटा अपेक्षा चाहिँ त्यो गरिएका छौँ होइन। र अब सरकारले एउटा त्यो नियम ल्याइदिए हुन्थ्यो भन्ने पनि आशा छ कि जो धेरै गर्भहालहरू तिर्नुपर्छ हामीले होइन, ती कुराहरूलाई पनि अलिकति सबै छुट नदियोस् भन्ने पनि चाहना होइन। केही पर्सेन्टेज चाहिँ अथवा केही हदसम्म चाहिँ डिस्काउन्टको व्यवस्था मिलाइदिएर अथवा उहाँ सरकारले दिने घरबेटीलाई दिने फ्यासिलिटी दिएर घरबेटीले हामीलाई त्यो फ्यासिलिटी दिए पनि हुन्थ्यो भन्ने एउटा ठुलो आश छ हामीलाई। जुन अब विश्वव्यापी लागेको लकडाउनले जुन प्लानिङ अनुसार थियो अब त्यो गर्न पाइएको छैन। आशा गरौँ त्यो दिन पनि सबैको अवश्य फर्केर आउनेछ, त्यही दिनको प्रतीक्षा गरेको छु। तर यो लकडाउनले जुन सोचाइमा काम गर्ने, जुन सोचाइमा गति लिने थियो त्यो कतै पनि लिएको छैन। यसैलाई चित्त बुझाएको छु कि म मात्रै एउटा त्यस्तो भएको छैन, विश्वव्यापी रूपमा सबैलाई यो धोका भइरहेको छ। तर सबैजनालाई मैले के भन्छु भने अब नआत्तिनुस्, धैर्य गर्नुहोस्, अवश्य एक दिन समय आउँछ, बिजनेस फेरि फर्कने छ। त्यही आशमा म पनि बसेको छु, तपाईँहरूलाई पनि त्यही भन्न चाहन्छु म त। अलायन्स प्राइभेट लिमिटेडबाट दीपक पोखरेलजीको भर्खर हामीले इन्टरभ्यू हेऱ्यौँ। पुतली सडकमा विगत 10 वर्षदेखि उहाँले आफ्नो व्यापार चलाउँदै आइराख्नु भएको थियो र यो इलेक्ट्रोनिक्स मर्मत तथा स्पेसली चाहिँ सिकाइ केन्द्र अथवा ट्रेनिङ सेन्टर उहाँले चलाउँदै हुनुहुन्थ्यो र ट्रेनिङ गराउनको लागि, ट्रेनिङ दिनको लागि स्टुडेन्ट्स नै नभएको अहिले उहाँसँग भन्ने उहाँले गुनासो पोख्नुभयो, विच इज अभियस। अहिले लकडाउनमा उहाँले पक्कै पनि ट्रेनिङ दिन कसैलाई पनि पाउनु भएको छैन र विभिन्न अपेक्षा उहाँले सरकारबाट राख्नु भएको छ। पोजिटिभ कुरा पनि उहाँले गर्नुभयो, यस्तो नेगेटिभिटी अहिले फैलेको बेला हामी पोजिटिभ हुनुपर्छ र यो मैले मात्रै भोगेको समस्या होइन, यो संसारले नै भोगेको समस्या हो। सो यो राम्रो दिन पनि आउँछ भन्ने कुरा गर्नुभयो। दीपक पोखरेल जस्तो उद्यमीको बारेमा अथवा उहाँहरूले भोगेको समस्याहरूलाई हजुरले कसरी हेर्नु भएको छ टेस्ट सर? सर फेरि म हजुरलाई इन्टरप्ट गरेँ, हजुरको भोइस आइरहेको छैन। सरी भन्छ के अरे अब इस्यु त्यही हामी यो अब्जर्भ गरिरहेको छौँ, सुनिरहेको छौँ, उहाँहरूको कुराहरू सबैजना सुन्नुहुन्छ भनेर नै हामीले यो एउटा एफर्ट पनि गरिरहेको छौँ विवेचन होइन। उहाँलाई हामीले स्टाफको बारेमा के सोधेको थियौँ, उहाँहरूको स्टाफ कतिजना उहाँसँग हुनुहुन्थ्यो र प्लस अहिले सबै स्टाफ हुनुहुन्छ कि केहीलाई उहाँले अनपेड लिभमा पठाउनु भएको छ, त्यस्तो केही थियो? हजुर, उहाँसँग 2 जना कर्मचारी आबद्ध हुनुहुन्थ्यो सर, अनि एकजनालाई चाहिँ उहाँले अनपेड लिभमा छुट्टी दिनु भएको छ र एकजना कर्मचारी चाहिँ उहाँसँग अझै काम गरिराख्नु भएको छ। हो, त्यही मैले त्यसलाई हाइलाइट गर्नु खोजेको। जस्तै भनेको 50% भनौँ न, एकजना भनेको 50%, 2 जनामा एकजना चाहिँ अनपेड लिभ गरेको, बेसिकली उहाँसँग जब छैन, हजुर लिभमा हुनुहुन्छ। कुनै बेलामा राम्रो बिजनेस भयो भने फेरि बोलाउनुहुन्छ, अब बिजनेस कहिले फर्किने त्यसपछि मात्र बोलाउने हो। सिमिलरली अब उहाँ त एउटा प्रतिनिधि पात्र न हो होइन, उहाँ जस्तो सानो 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 माइक्रो इन्टरप्राइज गर्ने उद्यमीहरूले नै नेपालको अधिकांश 60-70% को अन्टरप्रेन्योरसिप त्यहाँको इम्प्लोइमेन्टहरू कभर हुन्छ। अब त्यहाँ चाहिँ 50% मान्छे ले अफ भयो भने होइन, 2 जना भएको ठाउँमा 1 जना ले अफ भयो भने त्यो अनुसारले हरेक सानो सानो अर्गनाइजेसनले 1 जना 2 जना ले अफ गर्न थाल्यो अथवा चाहिँ अनपेड लिभमा गऱ्यो भने त्यसको इम्प्याक्ट के हुन्छ त? ठुलो इम्प्याक्ट हुन्छ नि त। अब त्यो जुन घर बसिरहेको छ अहिले अनपेड लिभमा बसिरहेको व्यक्तिलाई सोचौँ न अब होइन। मैले आज एकजना ट्राभल एजेन्सीमा काम गर्ने हाम्रो पुरानो केएफसीकै स्टाफ हुनुहुन्छ, उहाँसँग पनि कुरा गरेको थिएँ। अनि सर अहिले त हामी घरमै छौँ, अनपेड लिभमै छौँ भनेर भन्नुभयो। सो कन्भर्सेसन त त्यतिमै मात्र खतम हुन्छ, तर उहाँले त आफ्नो घर चलाउनु पऱ्यो, आफ्नो क्यास फ्लो त गर्नु पऱ्यो, आफ्नो खर्चहरू त हुन्छ। सो अनपेड भनेको के हो? अनपेड भनेको त पे भएको छैन। सो
अब कसले गर्दाखेरि भन्दाखेरि बजार नै बन्द गर्नुपर्ने अवस्था आयो। बजार बन्द गरिदिएपछि क्रय विक्रय के पनि भएन। के को लागि बन्द गर्ने? गभर्मेन्टले उसलाई टाइम चाहिएको थियो कोरोना भाइरसलाई फाइट गर्नको लागि, लकडाउन गर्नु पर्यो, सबैजना बाहिर आयो भने स्प्रेड हुन्छ, त्यही भएर तपाईँहरू घरमै बस्दिनुहोस् भने एक हिसाबले नैसर्गिक अधिकार त खोसिएको हो नि त। भाइरसलाई लड्नको लागि नैसर्गिक अधिकार खोसेर घर घरमा बस्नुहोस्, तपाईँ बाहिर सेल गर्न पाउने तपाईँको नैसर्गिक अधिकार गर्न पाइँदैन भनिसकेपछि अनि घरमा पनि बस भन्ने अनि कुनै पनि सपोर्ट नगर्ने त्यस्तो पनि गभर्मेन्ट हुन्छ त? सिम्पल कुरा कि अब यो चिजहरू खोइ उहाँले बुझ्नु नभएको हो कि अथवा त्यो थाहा छैन। एउटा अर्को यससँग रिलेटेड गरेर जोडिहालौँ। हाम्रो नेपाल स्टक मार्केट जुन छ नेप्से, नेपाल स्टक मार्केट मात्र यस्तो मार्केट हो अरे अहिले जुन संसारभरि स्टक मार्केट खोलिरहेको छ अहिले पेन्डेमिक खोलेपछि। हाम्रो स्टक मार्केट अहिले पनि बन्द छ। हामी सेयरको किनबेच अहिले गर्न सक्दैनौँ। अनि हामीले सर्टन रेगुलेटरहरूसँग पनि कुरा गऱ्यौँ, सर्टन एक्सपर्टहरूसँग पनि कुरा गऱ्यौँ, किन गरे हो त सर अहिलेसम्म हाम्रो स्टक मार्केट किन बन्द छ त भनेर सोद्धाखेरि अहिले स्टक मार्केट खुल्यो भने चाहिँ मार्केट क्रास हुन्छ, 1200 बिन्दुमा छ, अब 1100, 1000, 900, 800 कतिमा आउने हो, मार्केट क्रास हुन्छ। त्यही कारणले गर्दाखेरि हामी स्टक मार्केट चाहिँ अहिले क्लोज गरेर राखेको। सो वाट काइन्ड अफ लजिक इज दिस भने कि मार्केट क्रास हुन्छ अथवा बाई सेल गर्दाखेरि जहाँ आएर मार्केट हुन्छ, फर अ मार्केट टु बी कम्पिटेटिभ, आई रिमेम्बर वेन आई वाज इन कोलम्बो 1999 मा हो, धेरै अगाडिको कुरा हो। त्यहाँको आइएमएफको रेजिडेन्ट रिप्रेजेन्टेटिभले भनेको कुरा मैले बुझ्छु। फर अ मार्केट टु बी कम्पिटेटिभ देयर आर 3 इम्पोर्टेन्ट फ्याक्टर्स भन्नुभएको थियो कि मार्केट डिटर्मिनेसन अफ इन्ट्रेस्ट रेट नम्बर 1, मार्केट डिटर्मिनेसन अफ इन्ट्रेस्ट रेट नम्बर 3 पनि मार्केट डिटर्मिनेसन अफ इन्ट्रेस्ट रेट। बजारले नै त्यसको ब्याज दरहरू चाहिँ निर्धारण गर्नुपर्छ अथवा त्यसको कुनै चिजको प्राइस भन्ने चिज, मनीको प्राइसलाई हामी ब्याज दर भन्छौँ नि हैन। सो कुनै पनि प्राइसको चिज चाहिँ बजारले निर्धारण गर्ने चिज नै मार्केट हो। मार्केट भनेको डिमान्ड र सप्लाईले हुनु पर्यो। सो आजको दिनमा सप्लाई बढी छ, डिमान्ड कम छ भने सेयर प्राइस तल जान्छ। तर अलाउ इट टु ह्यापन बिकज बजार भनेको त्यही हो। यो पेन्डेमिकको असर नेपाली स्टक मार्केटमा के भयो भनेर हामीले विद्यार्थीहरूलाई के पढाउने त? अब हामीभन्दा पछिको पिँढीलाई के पढाउने? किन मार्केटै बन्द गरेर राखेको छ। सो गभर्मेन्टको डिसिजन हेर्नुहोस् न विवेचनजी, यस्तो छ कि अब मैले यसलाई कसरी रिलेट गरेँ भने हाम्रो मार्केटलाई लगभग 3 महिना क्लोज गरिदियो भनेपछि हाम्रो अघि अलायन्स प्राइभेट लिमिटेड जस्तो कम्पनीहरूलाई त उसले बाई सेल गर्नै पाएन। त्यसले गर्दाखेरि उहाँलाई एकदमै गाह्रो भइरहेछ। अब उहाँ त पोजिटिभ मान्छे हुनुहुँदो रहेछ, पोजिटिभ कुराहरू पनि विवेचनले भने जस्तो कुरा गर्दै हुनुहुन्छ। अब रेन्ट छुट पाए हुन्थ्यो, रेन्ट छुट पाए हुन्थ्यो, तर उहाँको जुन हाउस ओनर छ, एकछिनलाई सोचौँ, उहाँको हाउस जसले त्यो घर बनाउनु भएको छ, त्यो घर बनाउनु भएको कारणले गर्दाखेरि मेरो रेन्ट आइहाल्छ, मेरो जीविका यसरी चल्छ, मैले खाना खाने चाहिँ यसबाट हो भनेर उहाँले घर बनाउनु भएको हुन्छ। उहाँको पेट पाल्ने चाहिँ त्यो एउटा घर हुनसक्छ कि। अब उहाँले रेन्ट सब्सिडी माग्नु ठिक हो, तर जुन हाउस ओनरले फेरि सब्सिडी दिनको लागि उहाँको फेरि चुलो बल्दैन, उसलाई सब्सिडी दियो भने रेन्ट सब्सिडी भनेर गभर्मेन्टले केही पनि लिएर आएको छैन। यो त एकअर्कामा झगडा लगाइदिने कुरा भयो कि तपाईँ चाहिँ रेन्ट 1 महिनाको नतिर्नुहोस् भनेर भन्ने अनि उसलाई पनि 1 महिनाको केही पनि राहत नदिने। स्कुल्सलाई टिचर्सलाई पे गर भनेर भन्ने होइन, टिचर्सलाई चाहिँ पे गर्नुपर्छ। अनलाइन एडुकेसन तपाईँले दिएको बापतमा तपाईँले चार्ज गर्न 1 रुपियाँ पनि फी लिन पाइँदैन होइन। ट्याक्स तपाईँ तिर्नुहोस्, के अरे सुप्रिम कोर्टमै गएर भए पनि गभर्मेन्ट फाइट गर्न जाने, हामीलाई रेभेन्यू चाहिँ चाहियो। अनि त्यो खाली भाँडोमा केही पनि छैन, त्यहाँबाट रेभेन्यू नै जिरो छ भने त्यो रेन्ट सब्सिडी दिनेले कसरी रेन्ट सब्सिडी दिन सक्छ? स्कुलले फी कसरी मिना गर्न सक्छ? टिचरलाई कहाँ छ, केबाट छ र उसले कसरी पे गर्न सक्छ होइन। सो अब त्यही उहाँहरूको कुरा त्यही नै छ। पेरोल सब्सिडी त कुरै उहाँले बुझ्नु पनि भएको छैन पेरोल सब्सिडी के हो भने। सरकारले आएर हाम्रो त्यो जुन अनपेड लिभमा गएको जुन उहाँको नाम त हामीलाई थाहा छैन, जो घर बसिराख्नु भएको छ, मलाई चाहिँ उहाँको शुभ नाम के थियो भने नाम बिर्सेँ, दीपक पोखरेल। दीपक पोखरेलजीले चाहिँ मलाई कहिले बोलाउनुहुन्छ भनेर चाहिँ त्यो जुन रामश्यामको हो उहाँ बसिरहनु भएको छ घरमा तलब नपाएर, यदि उहाँको रामको 80% अथवा 70% मात्र स्यालेरी गभर्मेन्टले दिएर राखिदिएको भयो त 80-70% मात्र भए पनि त जीविका चल्थ्यो नि त। सो पेरोल सब्सिडी त दीपकजीले उच्चारणसम्म गर्नु भएन, उहाँले ट्याक्सको कुरा गर्नुभयो होइन। त्यही कारणले गर्दाखेरि अब यसबाट के बुझ्नुपर्छ हामीले भन्दाखेरि विवेचन,
समग्रमा अलिकति इकोनोमिक कुरा गर्ने भने क्यास्केडिङ इफेक्ट ह्युज हुनेवाला छ कि डिमान्ड छैन जोसँग कुरा गरौँ डिमान्ड छैन मान्छेले खर्च गर्नु 2 रुपैयाँ खर्च गर्नुभन्दा अगाडि पनि मान्छे 2 चोटि सोच्छ 3 चोटि सोच्छ सो पिपल आर नट बाइङ थिङ्स एन्ड यस्तो बेलामा गभर्मेन्टले स्पेन्ड गर्नुपर्ने हामी लास्ट टाइम पनि कुरा गरेको थियौँ गभर्मेन्ट स्पेन्डिङ छैन अब असारमा सन्त आउनु लाग्यो त्यही अब यो अलिअलि गभर्मेन्ट स्पेन्डिङहरू हुन्छ होला तर खोइ वेयर इज द लार्ज इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरूमा दिनरात कामहरू गरेको गभर्मेन्टको स्पेन्डिङ नभइसकेपछि कुनै पनि रिलिफ प्याकेज पनि छैन सेक्टरल रिलिफ पनि छैन गभर्मेन्ट स्पेन्डिङ पनि छैन अब सबैजना मोनिटरी पोलिसी पर्खेर बसेका छन् मोनिटरी पोलिसीमा के आइहाल्ला कि भनेर त्यो पनि हेरौँ होइन व्यवसायलाई कतिको त्यो हुन्छ होल हामीले यो जुन केएफए बिजनेस अफेयर्स अन्टरप्रेन्योर्स भोइस भनेर हामीले भनेका छौँ उद्यमीहरूको भोइसबाट सुन्नु पर्दाखेरि चाहिँ फेरि पनि त्यही कुरा रिपिट गर्नुपर्छ कि उद्यमीलाई चाहिँ एउटा पार्टनर अथवा चाहिँ कन्ट्रीको एउटा इम्पोर्टेन्ट अङ्गको रूपमा जसले चाहिँ इम्प्लोइमेन्ट क्रिएट गर्छ भ्याल्यु क्रिएट गर्छ प्रडक्ट क्रिएट गर्छ यसबाट चाहिँ अगाडि बढ्छ भन्ने कन्सेप्टलाई चाहिँ अगाडि भनौँ न मोटिभेट गरेर अन्टरप्रेन्योरहरूलाई पनि साथमा लिएर होइन इभन डाक्टर बाबुराम भट्टराई हुँदाखेरि पनि एउटा कमिटी बनाउनु भएको थियो त्यसलाई प्राइम मिनिस्टर्स इकोनोमिक एडभाइजरी कमिटी बनाएको थियो होइन त्यसमा मैले पनि कन्ट्रिब्युट गर्नु पाउने मौका पाएको थिएँ ब्याङ्किङ र इन्सुरेन्सको तर्फबाट मलाई उहाँ प्रतिनिधि राख्नु भएको थियो सो एटलिस्ट डाक्टर बाबुराम भट्टराई पनि कम्युनिस्ट नेता नै हो उहाँले चाहिँ त्यत्रो लडेर त्यो गरेर आउनुभयो तर एटलिस्ट उहाँको एउटा राम्रो क्वालिटी के थियो भने सुन्नुहुन्थ्यो कि उहाँको कुरा होइन सो त्यो इकोनोमिक एडभाइजरी कमिटीमा चाहिँ 17-18 जना हामी थियौँ विभिन्न सेक्टरको एक्सपर्ट्सहरू जुन सेक्टरमा अन्टरप्रेन्योर्सहरूलाई नै बोलाउनु भएको थियो कि उहाँले अनि उहाँको कुरा सुन्नुहुन्थ्यो घन्टौँसम्म मिटिङ हुन्थ्यो हाम्रो प्रेजेन्टेसन्सहरू हेर्नुहुन्थ्यो नोट गर्नुहुन्थ्यो होइन कसले के भनिरहेछ कसले कुन सेक्टरमा के गर्नुपर्छ नोट गर्नुहुन्थ्यो आफ्नो सल्लाहकारसँग कुरा गर्नुहुन्थ्यो त्यसलाई ल ठिक छ तपाईँहरूले नै गर्ने हो तपाईँको सल्लाह अनुसारले हामी काम गर्ने सुन्नुहुन्थ्यो वेयर इज अल द्याट भने कि नो इकोनोमिक एडभाइजरी कमिटी केही पनि छैन हेल्थमै हेरौँ न हेल्थको 101 विज्ञ डक्टर्सहरू हामीलाई थाहा छ नि त त्यो विज्ञ डक्टर्सहरूले आएर कहिले हेल्थको बारेमा यो पेन्डेमिकलाई फाइट गर्नुपर्ने कुरामा हामी नेसनल टेलिभिजनमा रेडियोमा पत्र पत्रिकामा देख्न पाउँछौँ गभर्मेन्टको टास्क फोर्समा भएको कुरा देख्न पाउँछौँ स्वास्थ्य मन्त्रालयमा 2-4 जना डक्टर राम्रै गरिराख्नु भएको होला उहाँहरूले त्यो बाहेक हामी एकदम विज्ञ न डक्टर्सहरूसँग कुरा सुनिएको छ न इकोनोमिक कुराहरू सुनिएको छ अब अपोजिसन त नेपाली कङ्ग्रेस जहिले पनि हाम्रो कुरा सुनेन भनेर चाहिँ उहाँहरू आउनु भएको छ सो यो जुन चाहिँ डाक्टर सनी वाग्लेको भाषामा के भन्नुहुन्थ्यो उहाँले इन्सुलेसन कि इन्सुलेट गरेर बसेको छ कि हामी इन्सुलेसन छौँ हामी यो कुरा गरिरहेको छौँ सर्टेन कुराहरू हामीले गरिरहेको छौँ अब यही नै राइट कुरा हो भन्ने हिसाबले जुन चाहिँ गभर्मेन्टले सोचेको छ यसबाट कहीँ पनि पुगिँदैन उहाँहरूले नराम्रोसँग इलेक्सनमा रिजल्ट भोग्नुपर्छ उहाँहरूले यो गभर्मेन्टले अहिले जनतालाई जुन दुःख भइरहेको छ मान्छेले त उहाँलाई यत्रो 2/3 झन्झन्डै 2/3 मत दिएर पठाएको हो नि त तर घर घरमा जनताले दुःख पाएपछि उहाँहरूबाट रेसिप्रोसिटी पाउनु हुन्न कि होइन यसलाई वार्निङ नसोच्नु होला यसलाई अझै पनि एउटा शुभेच्छुकले भनेको हिसाबले कुरा सोच्नु पर्यो तर यो माइक्रो अन्टरप्रेन्योर्सहरूलाई जब उहाँले गर्नुहुन्न नि तब हुँदैन अरविन्द केजरीवालले इलेक्सन सेकेन्ड टाइम किन झन् विपिङ मेजोरिटीले जित्नुभयो दिल्लीमा सिम्पल एक्जाम्पल घर घरमा चाहिँ त्यहाँको इलेक्ट्रिसिटीको बिल्सहरू घटेको छ मोहल्ला क्लिनिक भनेर चाहिँ मोहल्लामा क्लिनिक्सहरू गरेर चाहिँ एकदम सुलभ रूपमा स्वास्थ्य सर्भिस भएको छ पोल्युसनको कुराहरू छ प्रौढ शिक्षाको कुराहरूमादेखि लिएर एजुकेसनमा राम्रो गरेको छ मान्छेलाई दिल्लीको मान्छेहरूलाई घर घरमा इम्प्याक्ट भयो त्यही भएर बिजेपी जस्तो गभर्मेन्ट मिस्टर नरेन्द्र मोदी आफै गएर प्राइम मिनिस्टर आफै गएर दिल्लीमा त्यत्रो क्याम्पेन गर्दाखेरि पनि बिजेपीलाई एब्सोल्युटली भारी बहुमतले चाहिँ आम आदमी पार्टीले जितायो किन भन्दाखेरि जनतालाई डाइरेक्टली बेनिफिट दिने काम गर्यो त्यो गर्यो अहिलेको गभर्मेन्टले जनतालाई के गरिरहेछ यो अघि हाम्रो माइक्रो एन्टरप्राइजेसहरूलाई के गरिरहेछ उहाँहरूको डिमान्डै छैन अहिले सो त्यो हिसाबले त्यो सपोर्ट दिनुपर्ने जस्तो लाग्छ तर त्यही हो इन्सुलेसन सब हेरौँ अब अझैसम्म पनि केही फ्युचरमा आउला कि मोनिटरी पोलिसीमा के आउला कि होइन सो त्यो पार्ट चाहिँ हेर्न बाँकी छ आई थिङ्क हामीसँग अर्को एउटा भिडियो पनि छ के अरे विवेचनको पनि केही पोइन्ट छ भने यु क्यान सेयर स्योर सर पक्कै पनि हजुरले भने जस्तै यहाँ मैले पनि देखेको त्यही नै हो कि सरकारको सबैभन्दा ठुलो रोल देखिएको छ सरकारले एउटा कुरा नबुझेको त पक्कै पनि होइन होला तर अहिलेसम्म एक्सनमा किन जान नसकेको हामी त्यो बुझ्न सकेका छैनौँ
दिपेन्द्रजी, दीपकजी, सवित्राजीहरू जस्तो उद्यमीले नै करिबन 60 देखि 65% देशको इकोनोमी धानिराख्नु भएको छ, चलाइराख्नु भएको छ। सो यो यति इम्पोर्टेन्ट, यति सेन्सिटिभ सेक्टरको लागि अहिले प्रायोरिटीमा नराखे कहिले राख्ने त, जब अप्ठ्यारो परेको छ? किनभने इट्स नट ओन्ली अबाउट टुमोरो, आज केही राम्रो गर्यो भने भोलि केही राम्रो अपेक्षा गर्न सक्छ सरकारले पनि। सो द्याट इज इम्पोर्टेन्ट। मैले पनि भन्ने त्यही नै हो सर। दीपकजी जस्तै एउटा मैले विवेचनलाई रोकेँ यहाँनिर। हजुर, पाकिस्तानमा इमरान खान त्यहाँ प्राइम मिनिस्टर हुनुहुन्छ, एहसास प्रोग्राम लिएर आएर उहाँहरूले जुन यो माइक्रो लेबरर्सहरू जुन हुन्छ नि, यो माइग्रेन्ट लेबरर्सहरू, पोभर्टी लाइन भन्दा अलिकति माथिसम्मको डे टु डे बेसिसमा काम गरेर खाने व्यक्तिहरूलाई एउटा लार्ज पपुलेसन, अराउन्ड 40-45% पपुलेसनमा पाकिस्तानमा जब लकडाउन सुरु भयो, त्यो लकडाउन सुरु भएको 15 दिनभित्रमा नै हरेकको खातामा 12,000 पाकिस्तानी रुपिस हालिदिनु भयो उहाँले। कहीँ जानै पर्दैन, पाकिस्तान नजिकै छ। सो पाकिस्तानले यदि आफ्नो गरिबहरूको खातामा 12,000 रुपियाँ हाल्न सक्छ भने नेपालीले आफ्नो गरिबहरू, आफ्नो माइग्रेन्ट लेबरर्सहरू, आफ्नो माइक्रो इन्टरप्राइजेसहरू जसलाई यत्रो प्रब्लम भइरहेछ उनीहरूलाई सपोर्ट गर्न किन सक्दैन? होइन, भियतनामको कहानीहरू, म्यानमारको कहानीहरू, अब इन्डियामा चाहिँ अलिकति फेरि मिस्टर मोदी पनि अर्को हामी कहाँ अलि लेफ्ट अथोरिटेरियन जस्तो देखिएको छ टेन्डेन्सी, उता अलिकति राइट अथोरिटेरियन जस्तो छ। त्यहाँ पनि प्याकेज, ठुल्ठुलो प्याकेजको कुरा भयो, तर खालि लिक्विडिटी प्याकेजहरू छ, फिस्कल प्याकेज आएन, डाइरेक्टली खर्च गरेर डाइरेक्टली क्यासै ट्रान्सफर गर्ने कुराहरू आएन। अब त्यो इन्डियाले गरेको जति पनि नेपालमा छैन। तर चाइनिज टाइपै भनौँ अथवा भियतनाम भनौँ, म्यानमार भनौँ, पाकिस्तानको हामीले कुरा गऱ्यौँ, हामी युके, युएस, अस्ट्रेलिया, फिनल्यान्ड, न्युजिल्यान्ड जस्तो कन्ट्री हेर्नै पर्दैन। हामीले वरपरकै कन्ट्रीहरूमा पनि गरेको लेसनबाट पनि हामी सिक्न सक्दैनौँ। माइन्डसेट कस्तो छ भने जे कुरा पनि क्लोज माइन्डसेट छ कि जुनै पनि सेक्टरमा। आई क्यान गो अन, म त विवेचन टाइम तपाईँले दिनुभयो भने रातभरि पनि कुरा गर्न सक्छु। हरेक सेक्टर, यु क्यान पिक अप एनी सेक्टर, यु कम फ्रम एयरलाइन सेक्टर, होइन, यु क्यान टक अबाउट एनी सेक्टर। हरेक सेक्टरमा माइन्डसेट क्लोज माइन्डसेट छ कि क्लोज माइन्डसेट हुनसक्छ खतम भइहाल्यो नि। आज मैले मात्र सबै बुझेको छु भनेर यस्ता झाले भन्यो भने मैले केही कुरा सिक्न सक्छु? सिक्न सकिँदैन। हामी त तलको पिँढीबाट, नयाँ जेनेरेसनबाट धेरै कुरा सिक्ने हो, कुरा बुझ्ने हो। ए बाबा, बजारमा गाह्रो भइरहेछ मान्छेलाई, देयर इज अ प्रब्लम, होइन? सो त्यो चिज कसैले बुझिदिनु पर्यो नि। लेट्स मुभ अन। हजुरले भने जस्तै सर अरू कसैको इक्जाम्पल पनि लिनु पर्दैन हामीले। अहिले रिसेन्टली यो न्युजिल्यान्डको जुन न्युज आइरहेछ, द लेडी प्राइम मिनिस्टर, उहाँले जसरी सत्ता सम्हाल्नुभयो, पावरमा आउनुभयो र उहाँले यो कोभिड-19 केही रिलेटेड कारणले मात्रै मैले भने होइन, एज अ होल उहाँले जुन चेन्जेस ल्याउनु भएको छ कन्ट्रीमा, द्याट इट सेल्फ इज अ लर्निङ थिङ फर एभ्री कन्ट्री, इभन द बिग पावर्स, जुन ग्रेट कन्ट्रिजहरूले पनि सिक्नुपर्ने कुरा। आशा गरौँ हाम्रो सरकारले पनि केही न केही राम्रै ल्याउँछ। यो पेन्डेमिकले केही न केही कुरा राम्रै सिकाएको होस् कि, जस्तै कार्यकर्ताको सङ्गठन भएको पार्टीहरूले मात्र जित्नुपर्छ भन्ने ग्यारेन्टी छैन भन्ने कुरा पनि सिकाओस् कि। भेरी ट्रु। एकदमै कोही मान्छे साँच्चीकै आम आदमी पार्टी जस्तो चाहिँ घर घरमा मान्छेलाई सपोर्ट गर्ने खालको आउँछ भने त्यस्तो पोलिटिकल लिडर चाहियो कि, होइन, जसले चाहिँ खालि नेगेटिभ कुरा मात्र होइन कि इम्प्याक्टफुल कामहरू गर्न सकोस्, त्यो लिडरसिप चाहियो। सो कतै कुना दूर दराजमा कहीँ बस्नु भएको छ, साँच्चीकै कन्ट्रीलाई के गर्न चाहनुहुन्छ, के गर्नु चाहनुहुन्छ भने लेट्स कोलाबोरेट, हामी अगाडि बढौँ, कुरा गरौँ, होइन? इकोनोमिक साइडबाट, फाइनेन्सियल साइडबाट हामीले बुझेको कुराहरू हामी कन्ट्रिब्युट गर्छौँ। तर हामीले अगाडि मुभ गराउनको लागि चाहिँ भनौँ न हामी लाग्नै पर्छ। अब उद्यमशील हामी पनि उद्यमी नै भयौँ, हामी पनि अन्टरप्रेन्योर नै भयौँ। सो अन्टरप्रेन्योर्सहरूको एउटा इकोसिस्टम बनाएर अगाडि बढ्नु पर्यो, होइन? र त्यो मेसेज चाहिँ म सबैजना दिन चाहन्छु कि, किनभने गभर्मेन्टले पनि त्यस्तो खालको सपोर्टिभ गभर्मेन्ट आइदियो भने त फेरि यसको पोजिटिभ पार्ट के भने उहाँहरू आफैले राम्रो काम गर्न थाल्नु भोलिको दिनमा भने आजको दिनमा भनौँ लिपु लेक अथवा चाहिँ कालापानीमा गरेको कुरालाई सबैले रेकगनाइज गरेछ नि त, होइन? अपोजिसनले पनि त्यसलाई मान्यो, सबै मान्छेले यो कुरामा चाहिँ राम्रो छ भनेको छ। राम्रो चिजलाई राम्रो भन्छ कि मान्छेले, जेनरली राम्रो चिजलाई राम्रो भन्छ, तर इकोनोमिक फ्रन्टमा के राम्रो चिज भएकै छैन, कसरी राम्रो भन्ने, होइन? सो यदि उहाँहरूले राम्रो गर्न थाल्नुभयो अथवा कुनै राम्रो पोलिटिकल लिडर आएर भोलिको दिनमा म्यासिभली चेन्ज गर्न सक्यो भने त्यो चाहिँ फेरि हाम्रो जेनेरेसन, हामीभन्दा तलको जेनेरेसन, हामीभन्दा अग्रज जेनेरेसनहरूलाई पनि एउटा अपर्च्युनिटी पनि हो कि यति लोमा छौँ कि हामी, पेन्डेमिकले पनि सताइरहेको छ, इकोनोमिकली पनि कुनै थट प्रोसेस छैन,
अनेक प्रायोरिटी नै छैन, म्यानेजमेन्ट छैन, कोअर्डिनेसन छैन होइन। अब खालि हेल्थ वर्कर्सहरूले फ्रन्टमा बसेर गरिराख्नु भएको विचार उहाँहरूले चाहिँ कन्ट्रिब्युट गरिरहनु भएको छ। यो टेस्टिङ गरेर चाहिँ इन्फेक्सन्सहरू देखिरहेको छ। त्यो कुराहरूमा चाहिँ सराहनीय, वी हेभ टु होइन रियली रेकग्नाइज देम। यस्तो बेलामा उहाँले गर्नुभएको छ, तर एउटा कोअर्डिनेटेड एफर्टमा गर्नुपर्ने कुरामा चाहिँ देखिएको छैन होइन। सो या लेट्स मुभ अन। अब यो अलिकति डाइग्रेस नगरौँ। सो हाम्रो अर्को पनि एउटा भिडियो छ क्या, सो त्यसमा यस सर, लास्टली भन्नुपर्दाखेरि एक्सन स्पिक्स लाउडर देन वर्ड्स, सो लेट्स एक्सपेक्ट एक्सन सुड स्पिक एन्ड विल स्पिक लाउडर देन वर्ड्स। विथ द्याट म फेरि हाम्रो थर्ड भिडियोमा जान चाहन्छु। भिडियो अन गर्नुभन्दा अगाडि चाहिँ उहाँको अलिकति डिटेलमा भन्न चाहन्छु। दिपेन्द्र थापाजीको हामीले इन्टरभ्यू ल्याएको थियौँ। उहाँले रिवाज औषधि पसल तथा प्राथमिक उपचार भनेर बागबजारमा आफ्नो व्यवसाय चलाउँदै आउनुभएको थियो। उहाँ पनि एकदमै पोजिटिभ फ्रेम अफ माइन्डमा उहाँले हामीसँग कुरा गर्नुभयो, तर पनि विभिन्न समस्या त उहाँले पनि झेल्नु नै परेको छ। र सुनौँ उहाँले के भन्नुहुन्छ, त्यसपछि यो भिडियोको बारेमा पनि हामी छलफल गर्नेछौँ। सञ्जु सर, प्लिज प्ले द भिडियो। नमस्कार, म दिपेन्द्र थापा। मेरो चाहिँ अब व्यवसाय अहिले बसाइ चाहिँ बुद्धनगर, व्यवसाय बागबजार। अब व्यवसायको हिसाबले म अब स्वास्थ्य सम्बन्धी आबद्ध भएकोले गर्दाखेरि अहिले मेरो हाल चाहिँ औषधि व्यवसाय नै भन्नुपर्छ हजुर। मैले तपाईँको व्यवसाय 2054 सालदेखि यही सटरमा यही ठाउँमा कन्टिन्यू लगातार चाहिँ औषधि व्यवसाय गरेर बसिरहेको छु। लकडाउन हुनुभन्दा अगाडि मेरो व्यवसाय राम्रै थियो। हाम्रो त लगभग कस्तो भने अब यहाँ मैले व्यवसाय गरेको नि अब 2054 सालदेखि भनेपछि लगभग यो एरियामा म पपुलर नै भएर व्यवसाय गरिरहेको छु। अब सबैसँग रिलेसन मेरो राम्रै छ। अब त्योभन्दा अगाडि पनि मेरो अब इष्टमित्र साथीभाइहरूले मलाई अन्य जस्तै कोही साथीहरू बिएनबी जचाउनुहुन्थ्यो, अन्य ठाउँबाट जचाएर आए पनि औषधि किन्न रिवाज फर्माई साथीकैमा जाउँ न भन्ने हिसाबले पनि मेरो स्वाभाविक रूपमा अरूभन्दा व्यवसाय राम्रै थियो। तर अब अहिले पछिल्लो समयमा लकडाउन भइसकिसकेपछि चाहिँ साथीभाइहरूलाई आउनलाई यातायातको सुविधा पनि नभएको कारण र फेरि स्थानीयहरू पनि लगभग धेरै मात्रामा चाहिँ बागबजारमा व्यवसाय गरेर बस्नेहरू पनि धेरै बाहिरको उहाँहरू हुनुभएको कारणले गर्दाखेरि अहिले उहाँहरू पनि सबै आफ्नो घरतिर जानुभएको कारणले अलिकति व्यापारमा चाहिँ धेरै समस्या छ। अहिले तपाईँको जति हुनुपर्ने सेल्समा अहिले तपाईँको चाहिँ 10 देखि 12% सेल्स गरेर चाहिँ हामी बसेका छौँ। अहिलेको स्थितिमा एकदम दयनीय स्थिति नै छ भन्नुपर्छ अहिले हामीलाई। अहिले तपाईँको चाहिँ यो तपाईँको चाहिँ अब कोभिड-19 कै कारणले गर्दाखेरि यहाँ महामारी समस्या भएकै कारणले गर्दाखेरि मैले अब सङ्घ संस्थाहरूबाट कुनै पनि सङ्घ संस्थाबाट चाहिँ कुनै पनि राहत सहयोगहरू त हामीले लिएको छैनौँ। तर हामी आफ्नो व्यवसायप्रति चाहिँ हामी डटेर बिहानदेखि बेलुकासम्म हामी डटेर नै लागेका छौँ। लाग्न चाहिँ अब तर डटेर लागे अनुसारको प्रतिफल चाहिँ हाम्रो छैन, तर पनि हामी सेवा निरन्तर नै दिइरहेका छौँ, तर सहयोग लिएको चाहिँ छैनौँ। सरकारले सहयोग र विशेष व्यवस्था गरिदिने भन्दा पनि सबैभन्दा पहिला चाहिँ यहाँ के छ भने तपाईँको अहिले देखेको एउटा समस्या, प्रमुख समस्याहरू चाहिँ बजारमा सामानहरूको क्राइसिसहरू छ। त्यसमा पनि तपाईँको सर्जिकल सामानहरू धेरै मात्रामा क्राइसिस छ। अब एक मूल्य भनौँ एउटै किसिमको मूल्य निर्धारण छैन, दिन प्रतिदिन चेन्ज भएर आइरहेको छ। त्यो कारणले चाहिँ गर्दाखेरि सरकारले चाहिँ मूल्यहरूको पनि बाहिर अनुगमन हिँडेर तपाईँको मूल्य एकरूपताहरूको बारेमा र सामानहरूलाई सहजीकरण गरेर चाहिँ बिक्रीको वितरणहरू गर्ने व्यवस्थाहरू मिलाइदिनु भयो। अरू योभन्दा ठुलो हामीलाई सहयोग केही पनि छैन। यसलाई नै निरन्तर गरिदिनु भने यही नै बेटर हुन्छ हामीलाई। अब अहिले चाहिँ हाम्रो ट्याक्सकै कुराहरू पनि उठिराखेको छ मिडियामा धेरै होइन। सरकारले चाहिँ यसलाई पनि अलिकति खकुलो बनाइदिएर अलिकति ट्याक्स त हामीले सरकारलाई नबुझाउने होइन, बुझाउनु पर्छ, तर त्यसलाई पनि अलिकति खकुलो अलिकति समय अलिकति बढाइदिएर एउटा चाहिँ सरकार सम्पूर्ण व्यवसायलाई चाहिँ अलिक सहज तरिकाले बुझाउनु पर्ने एउटा चाहिँ वातावरण बनाइदिनु नै ठुलो कुरो भनेर चाहिँ सोध्छु म अहिले। अन्त्यमा म के भन्न चाहन्छु भने यो अब कोभिड-19 अब को महामारी भएको बेलामा सम्पूर्ण नेपाली दाजुभाइ, मेरा इष्टमित्र साथीहरू सबै सुरक्षित र सेफ भएर बस्नुहोस्। अब लकडाउन खकुलो भयो र लकडाउन खुल्यो भन्नेमा एकदम जहाँ पाए त्यहीँ भिडभाडमा चाहिँ नहिँडिदिनुहोस्, सुरक्षित भएर बस्दिनुहोस्, सुरक्षित भएर हिँडिदिनुहोस् अनि नै भन्न चाहन्छु म। एउटा औषधि पसल तथा प्राथमिक उपचार जस्तो सेन्सिटिभ
व्यवसाय गर्दै आइराख्नु भएको छ 2054 सालदेखि दिपेन्द्र थापाजीले, र उहाँले विभिन्न कुराहरू उठाउनु भयो हामीले सुने चाहिँ, जस्तो यो सर्जिकल सामानहरूको क्राइसिस भएको कुरा, अनि प्राइसमा फ्लक्चुएसन भएको कुरा, र सरकारले अनुगमन गरिदिनु पर्यो बेला बेलामा भन्ने कुरा उहाँले उठाउनु भयो। ट्याक्स वेभरको पनि कुरा उठाउनु भयो। उहाँ जस्तै जति पनि औषधि तथा यी प्राथमिक उपचार पसलहरू अथवा व्यवसायहरू छन्, उहाँहरूको परिस्थिति अहिले के होला यो भिडियो हेरेपछि हजुरलाई के लाग्छ? या अब यो पनि एउटा इन्ट्रेस्टिङ कनोटेसन छ। हामीले भनौँ न एउटा अहिलेको बेलामा खालि सरसरी बाहिरबाट हेर्दाखेरि अब औषधि व्यापार गर्ने व्यक्तिलाई त यो झन् पेन्डेमिकको बेलामा त राम्रो होला नि त भन्ने पर्न सक्छ नि त, होइन? किनभने अहिले यत्रो डिजिजको महामारी छ, त्यस्तो बेलामा कसैले औषधिको व्यापार गरिरहेछ भने त उसले त राम्रो गरिरहेको होला जस्तो लाग्छ सरसरी हेर्दाखेरि। त्यही कारणले गर्दाखेरि हामीले त्यो स्टोरी पनि कभर गर्न खोजेको कारण चाहिँ के भने त्यस्तो होइन रहेछ। अब उहाँ काठमाडौँ बेस्ड चाहिँ एउटा चाहिँ औषधि पसल उद्यम गरेर बस्नु भएको छ, होइन? अब एउटा चाहिँ काठमाडौँमा विभिन्न कारणले गर्दाखेरि काठमाडौँमा बस्नु नसकेर चाहिँ आफ्नो घर घर पलायन हुनुभएको लाखौँ जनताहरू चाहिँ गाउँमा गएर बस्नु भएको छ। अहिले कतिजना बिस्तारै आउने सोचमा हुनुहुन्छ काठमाडौँमा अहिले छिर्नको लागि। त्यो विभिन्न फेरि अहिले रेस्ट्रिक्सन्सहरू पनि छ। कति चाहिँ अब भनौँ न असार महिनामा हामी छौँ, अब फ्यु मन्थ्स चाहिँ घरमै बसेर दसैँ तिहार मनाएर मात्र फर्किनुपर्छ भन्ने माइन्डसेटमा पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि काठमाडौँमा पपुलेसन घट्यो एउटा कुरा। अर्को यो लकडाउनको बेलामा राम्रो चाहिँ के भइदियो भने, यसको राम्रो पाटो चाहिँ के भइदियो भने पोल्युसन घट्यो। डस्ट एलर्जी भएर मान्छेलाई धेरै एलर्जीहरू हुन्थ्यो, त्यो एलर्जीको औषधि खानु परेन। यो रुगाखोकी लाग्ने, भाइरल फ्लू हुने, त्योहरू मान्छेलाई भएन। त्यो नभएपछि अब डेफिनेटली त्यसको अर्को कनोटेसन के भने त्यो फ्लूको औषधिहरू, एलर्जीको औषधिहरूदेखि लिएर उहाँहरूको चाहिँ त्यसमा डिमान्ड घटेको छ। सप्लाई चेन त उहाँले कुरा गरिहाल्नुभयो। सो डिमान्डमा पनि त्यो अनुसारले घटेको छ। अर्को के भएको छ भने सपोज कसैको स्टोनको अपरेसन गर्नु थियो भने अहिले चाहिँ ल 2-4 महिना चाहिँ होल्ड गरौँ न त भनेर हस्पिटलमा पनि गइहाल्ने सिचुएसन होइन, इन्फेक्सन बढ्छ भनेर अब त्यो स्टोनको अपरेसन अथवा अर्को कुनै सानोतिनो आफूलाई लागेको कुराहरू अब इमर्जेन्सी नै पऱ्यो भने त जानु परिहाल्यो। सकभर मान्छेले चाहिँ हस्पिटल जानलाई पोस्टपोन गरेर बसेको अवस्था। सो त्यो पोस्टपोन गर्न साथ के हुन्छ त भन्दाखेरि फेरि त्यसको चाहिँ डाइरेक्टली मान्छे हस्पिटल गयो भने डक्टरलाई भेट्छ, डक्टरले भेट्यो भने प्रेस्क्राइब गर्छ, प्रेस्क्राइब गर्यो भने औषधि बिक्ने हो। सो औषधि नबिक्दाखेरि यो जेनेरिक दबाईहरू, अब कसैले डायबिटिजको औषधि खाइरहेको थियो, कसैले हार्टको औषधि खाइरहेको थियो, कसैले किडनीको औषधि खाइरहेको थियो, प्रेस्क्राइब रूपमा एभ्री डे खाइराखेको औषधिहरू त बिक्ने भयो। त जेनेरिक जुन जेनरल फ्लू, भाइरल फ्लू भनौँ न, इन्फेक्सन, एलर्जी यस्तो खालको जेनरल दबाईहरू चाहिँ को व्यापार घट्नासाथ उहाँहरूको व्यापार घटेको छ। हामीले फार्मास्युटिकल कम्पनीको सर्टन अन्टरप्रेनरहरूसँग कुराहरू नेपालमा अराउन्ड त्यही अब लाइसेन्स पाइसकेको यताउता गरेर 70-80 वटा फार्मास्युटिकल कम्पनी रहेछ हाम्रो नेपालमा। सो उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूको हालत पनि बेहाल छ अहिले भनौँ न। एक त फार्मास्युटिकल कम्पनी भन्नासाथ यो WHO को GMP भन्छ उनीहरूको गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसेसहरूलाई चाहिँ अडप्ट गरेर धेरै इन्भेस्टमेन्ट्सहरू गरेर रिजर्भ्सहरू पनि राखेर एउटा फेरि उहाँहरूको एउटा राम्रो पक्ष के रहेछ गभर्मेन्टको भने मोनिटरिङ चाहिँ एकदम स्ट्रङ रहेछ। स्वास्थ्य विभागबाट मोनिटरिङ एकदम स्ट्रङ रहेछ, विच इज भेरी गुड है। किन हेल्थ जस्तो चिजमा चाहिँ मोनिटरिङ राम्रो गर्नुभएको रहेछ। यसमा चाहिँ गभर्मेन्टले राम्रो काम गर्नुभएको रहेछ हामी कुरा बुझ्दाखेरि। मोनिटरिङ स्ट्रङ भएको भएर इन्भेस्टमेन्ट हेभी छ, इन्भेस्टमेन्ट हेभी भयो। तर अब अहिले जुन डिमान्ड घट्यो नि, मैले अघि भनेको कारणले डिमान्ड घटिसकेपछि चाहिँ औषधिको व्यापार नहुन सक्छ उहाँहरूलाई पनि मेजर छ। अब अहिले होटल्स, रेस्टुरेन्ट्स, इन्टरटेनमेन्ट, ट्राभल एजेन्सिज, एयरलाइन्सलाई त रिलिफ छैन भने अब औषधिको सेक्टर, चाहे त्यो फार्मास्युटिकल कम्पनी प्रोड्युस गर्ने प्रोड्युसर होस् अथवा चाहे हाम्रो अहिलेको उद्यमी जुन चाहिँ एउटा सानो पसल खोलेर बस्ने दिपकजी जस्तो चाहिँ उद्यमी होस्, सो उहाँहरूले त रिलिफ प्याकेज त अब त्यही भएर मैले गभर्मेन्टसँग केही पनि चाहेको छैन, खालि सुचारू होस् यो होस् भन्ने जुन भन्नुभयो नि, सो उहाँहरूले एक्सपेक्ट गर्नुहुन्न। तर इम्प्याक्ट चाहिँ फेरि त्यहाँ पनि मजाले इम्प्याक्ट परेको छ कि। सो अहिले पेन्डेमिकको बेलामा सर्टन इ कमर्सको बिजनेसहरू राम्रो भएको रहेछ, इ कमर्स। अनि हामी जुन घर घरमा जुन नेटफ्लिक्सहरू हेर्छौँ, अनलाइन ट्रेडिङ प्लेटफर्मबाट जुन OTT प्लेटफर्मबाट गर्छौँ, त्यसमा अलिकति राम्रो भएको रहेछ। सो देयर आर सर्टन बिजनेस। अब यो अहिले हामी यो जुमबाट जुन चाहिँ सेसन्सहरू गरिरहेछौँ, सो मेबी जुमलाई अथवा चाहिँ सोसियल मिडिया फेसबुकदेखि लिएर यो प्लेटफर्म्सहरूलाई चाहिँ सर्टन राम्रो भएको रहेछ। एकदम फ्यु सेक्टर्स बाहेक अरू सेक्टर्सहरू सबैलाई नै इम्प्याक्ट छ कि यसको।
क्यास्केडिङ इम्प्याक्ट छ होइन। त्यही कारणले गर्दाखेरि अब यो सेक्टरल हिसाबले एनालिसिस भएको छ त गभर्मेन्टले भने कि गभर्मेन्टले विभिन्न सेक्टरल हिसाबले त्यो एक्सपर्ट्सहरूलाई पनि राखेर टास्क फोर्स बनाएर यसको ओभरअल इम्प्याक्ट सेन्सिटिभिटी एनालिसिस गरेर के गर्न सकिन्छ भन्ने खालको कुरा गरेको छ कि छैन भन्ने खालको कुरा छ होइन। अब 50-55 करोडको कति छ 58 करोड कि कतिको एमसिसीमा हामी डिस्कस गरेको विज्ञहरूले ठिक छ यो 2001 देखि नै आएको हो, यसमा खासै गलत छैन भन्छ गभर्मेन्टले। एउटा खेमाले त्यही गरेको छ, सुशील कोइरालाको गभर्मेन्टले साइन गर्यो, अब गर्न खोजेको छ। नेपालीहरू सारा फेरि हामी भनौँ न एक्सपर्ट छौँ एमसिसीमा, सारा हाम्रो फेसबुक मिडियामा चाहिँ एमसिसी ठिक छैन भनेर न कुरा बुझाएको छैन कि एभ्रिबडी वान्ट्स टु कन्ट्रिब्युट त्यो 57-58 करोडको प्रोजेक्टको लागि। त्यसमा पनि एउटा टाइमलाइन राखेर ट्रान्समिसन लाइनदेखि लिएर विभिन्न कुरामा टाइमलाइन राखेर दिन खोजेको कुरामा चाहिँ अनेक टिका टिप्पणी चलिरहेछ होइन। 15 खर्ब रुपियाँ रहेछ। अघि मैले जुन फेरि स्टक मार्केटमा म फर्केर गएँ, 15 खर्ब रुपियाँको मार्केट 15 ट्रिलियन रुपिजको मार्केट आजको दिनमा महिनौँ भइसक्यो बन्द भएर बसिरहेछ। त्यो चाहिँ मार्केट घट्छ भनेर मार्केटलाई खोल्न नदिएर बस्ने अवस्थाको कन्ट्री हो कि। सो कम्प्रिहेन्सनै गर्न नसक्ने जस्तो देखिएको छ। सो बेसिक कमन सेन्स नै नभएको जस्तो कुरा देखिएको छ। एकदम रुड सुनिन्छ कुरा गर्दाखेरि, कस्तो पब्लिक प्लेटफर्ममा आएर चाहिँ केएफको चेयरम्यानले के भनेको होला यो होइन भन्ने लाग्न सक्छ मान्छेलाई। तर अब रियालिटी यही छ। अब के भन्ने भनौँ न, एउटा बेसिक कमन सेन्सको कुराहरू भएको छैन बेसिकली। त्यही भएर हामीले यो 2टा एपिसोडमा माइक्रो अन्टरप्रेनर्सहरूको, माइक्रो उद्यमीहरूको हामीले स्टोरी रन गऱ्यौँ। सायद हामी अब यो चिजलाई यहाँ ब्रेक गरेर फेरि हाम्रो आफ्नो केफे बिजनेस अफेयर्सको युजुअल अरू पनि सेक्टरमा जान्छौँ होला। तर अब त्यही हो विवेचन, मैले भन्नुपर्ने कुरा चाहिँ के भन्यो भने अझै पनि ढिलो भयो, तर ढिलो त भइसकेको छ, तर अझै पनि केही कुरा गर्न सकिन्छ होइन। इफ यु रियली वान्ट टु पार्टिसिपेट, इफ यु रियली वान्ट टु कहाँ के गर्न सकिन्छ भन्ने खालको कुराहरू गरेर केही कुरा रिलिफ प्याकेजहरू, केही कुराहरू स्ट्रक्चरल कुराहरू गऱ्यो भने चाहिँ राम्रो हुन्छ होइन। सो त्यही हो। अब यही औषधिसँग रिलेटेड चिजमा ओम्नीको कहानीहरू हामीले सुन्यौँ होइन। एकदम अभियसली हुने गरेर छताछुल्ल हुने गरेर नै कुराहरू भएको छ कि। त्यही भएर अब मिडियाले त्यो कुराहरू त उठाइ नै रहेको छ होइन। अब हेरौँ कसरी अगाडि जान्छ। पक्कै पनि सर, हजुरले भने जस्तै सुन्दाखेरि म हाम्रो भ्युवर्सहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामीले आज जुन छलफल गरिरहेको छौँ, सरले भनेको कुरा अथवा मैले भनेको कुरा हजुरलाई सुन्दाखेरि नेगेटिभ कुराहरू मात्रै गरियो भन्ने लाग्ला। तर अहिलेको कन्टेक्स्टमा, अहिलेको समयमा हामीले गर्नुपर्ने कुरा नै यस्तै हो। किनभने समस्या हजुरको र मेरो अथवा हाम्रो मात्रै होइन, समस्या यस पुरै देशको हो। देशमा विभिन्न क्षेत्रमा विभिन्न तरिकाले व्यवसाय गर्दै काम गर्दै आफ्नो जीविका चलाउँदै आइराख्नु भएको छ सबैजनाले। सो हामीलाई मात्रै समस्या परायो होइन, उहाँहरूलाई पनि परायो हो, देशलाई नै परायो। सो नेगेटिभ कुरा गरेपछि पनि हाम्रो एउटा आश के हुन्छ भने सम्बन्धित निकायमा हजुरहरूकै मार्फत सेयर गरेर यो भिडियोलाई यो मेसेज जाओस् र यस्तो यस्तो कुरा पनि भइरहेको रहेछ, यस्तो समस्याहरूको पनि यसरी कुरा आइरहेछ भन्ने कुरा सरकारका मान्छे हुन् अथवा कोही पनि त्यो संस्थामा आबद्ध मान्छे हुन्, उहाँले जानकारी पाउन् भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ। र सरले अर्को पनि जुन एकदम इम्पोर्टेन्ट कुरा उठाउनु भयो, सेक्टोरियल एनालाइसिस गर्नु जरुरी छ। नेप्सेकै कुरा गर्दाखेरि अहिलेसम्म बन्द छ, किनभने झन् लस बेयर गर्नुपर्छ अथवा झन् पथेटिक सिचुएसन हुन्छ भनेर नेप्से अहिलेसम्म नखोलेको भन्ने कुरा। र इभन अब भनौँ न, एउटा औषधि पसल जस्तो सेन्सिटिभ बिजनेस, सेन्सिटिभ कुराको लागि कसरी रिलिफ प्याकेज दिनुपर्छ, किनभने दिज आर द बिजनेसेस विच मस्ट गो अन, चलिराख्नु पर्यो। सो सरकारले त्यो हिसाबले पनि सेक्टोरियल एनालाइसिस गर्नु जरुरी छ भन्ने हामीले बुझेका छौँ। यति भन्दै सर हामी लगभग हाम्रो कार्यक्रमको अन्त्यतिर पनि आएको छौँ, 1 घन्टा हुन आँटेको छ। अन्तिममा हामी जानुभन्दा अगाडि सर आजको कार्यक्रमको बारेमा र यो लघु उद्यमको बारेमा र यो कोभिड-19 पेन्डेमिकको बारेमा हजुरलाई के भन्नु छ, प्लिज आफ्नो कुरा राखिदिनु होला। अब पेन्डेमिक त बिस्तारै भनौँ न, हामी एभ्री विकलाई हेर्ने हो भने हरेक हप्ता हामी एकदम हिजोसम्म अस्तिसम्म एकदम डराइरहेको व्यक्तिहरूलाई आज हामी इन्टरभ्यू गर्दाखेरि अब हामी बिस्तारै निस्किन थालेको छौँ। अब त्यसको अर्को साइड छ फेरि, निस्किँदाखेरि एकदमै सोसल डिस्टेन्सिङ मेन्टेन नगरिकन, सेनिटाइजर नलगाइकन, मास्क नलगाइकन जाने हो भने फेरि इन्फेक्सन रेट चाहिँ बढ्ने हुन्छ होइन। इन्फेक्सन रेट बढेर अब यङ पपुलेसनमा इन्फेक्सन रेट बढ्यो भने ऊ एसिम्प्टोमेटिक हुन्छ, तर घरमा आएर फेरि ओल्डर पपुलेसन, बुढाबुढी अथवा चाहिँ एक्जिस्टिङ डिजिज भएको मान्छेलाई सार्दियो भने त्यहाँ मोर्टालिटी रेट बढ्न सक्छ।
होइन भने हाम्रो अहिलेसम्मको मोर्टालिटी हेर्दाखेरि नेपालमा हामी अहिले पनि लकी नै भन्छौँ होइन. सो धेरै एउटा हुन त जसको लाइफ गुमाउनु भएको छ उहाँको फ्यामिलीहरूलाई कति पीडा भएको र त्यो थाहा होला. त्यसमा हामी वी क्यान रियली फिल फर द्याट होइन. तर ओभरअल कम्पेरिटिभली हेर्नु पर्दाखेरि हाम्रो चाहिँ मोर्टालिटी रेट कन्टेन नै गरेको छ. अब इन्फेक्सन संसारमा अब साउथ अमेरिका र साउथ एसियामा बढिरहेको छ. नेपालमा पनि साउथ एसियाकै पार्ट भएको भएर र इन्डियाबाट लार्जर पपुलेसन्सहरू हाम्रो पनि आउनु भएको भएर सो इन्फेक्सन रेट बढ्छ. सो इन्फेक्सन बढ्दैमा यसमा चाहिँ आत्तिहाल्नुपर्ने रहेनछ. यो इन्फेक्सन चाहिँ धेरै सर्ने तर यसमा चाहिँ एउटा यङ्गर पपुलेसन भएकोमा चाहिँ निको हुने, कतिलाई त थाहा नै नभइकन सिम्टमै नआइकन लागि पनि सक्ने र निको पनि हुने खालको भएको भएर अब यसलाई कम्प्लेक्सेन्सीको रूपमा चाहिँ लिनु भएन होइन. केयरफुल नै गएर आफ्नो आफ्नो कारोबारमा अब लाग्नु पर्यो होइन. अब हिजोको दिनमा 30% स्ट्रेन्थमा काम गरिरहेको छ, अब 50%, 60%, 70% गर्दै 100% स्ट्रेन्थमा काम गर्नु पर्यो. किनभने एफोर्ट त गर्नु पर्यो. असार 1 गतिदेखि सुरु भयो, आज हामी असार 11-12 गति कतिमा छौँ होइन. सो हामीले हरेक हप्तालाई हेर्दाखेरि यो पेन्डेमिकमा अगाडि बढ्न सक्ने कुराहरू छ. अब सेकेन्ड वेभको कुराहरू आइरहेको छ. युएसमा पनि फेरि अलिकति बढिरहेको छ, युरोपमा अलिक कन्टेन गरेर जस्तो देखिन्छ. सो विभिन्न कन्ट्रीहरूमा चाहिँ अब यो भनौँ भ्याक्सिन नआएसम्म यो कहिले वेभ बढ्ने कहिले घट्ने कहिले गर्ने हिसाबले पेन्डेमिकमा चाहिँ हेर्ने भयो. अब आफ्नो आफ्नो सेक्टरमा चाहिँ अब बिस्तारै हामीले अलिकति इनोभेटिभ भएर नयाँ टेक्नोलोजी ल्याएर कामहरू गर्नुपर्ने जस्तो देखिन्छ. अब गभर्मेन्टमा चाहिँ के हो भने खालि म के भन्छु भने मार्केटलाई यदि सहज बनाउन सक्नुहुन्न, कुनै एउटा रिलिफ प्याकेज ल्याउन सक्नुहुन्न, कुनै रिफर्मको मेजर्सहरू ल्याउन सक्नुहुन्न भने एटलिस्ट मार्केटलाई बन्दै चाहिँ नगरिदिनुहोस् कि होइन. मार्केट भनेको बायर र सेलर्सहरूको भेट्ने एउटा सङ्गम हो त्यो होइन. त्यहाँ भनेको पर्चेज हुन्छ, सेल हुन्छ, डिमान्ड हुन्छ, सप्लाई हुन्छ, कसैले प्रडक्ट प्रड्युस गर्छन्, कसैले प्रडक्ट ल्याएर बेच्छन्. सो त्यो चिजलाई कर्टेल गरिदिने, रोकिदिने त्यो हिसाबले गर्नु थाल्यो भने चाहिँ बजारमा त्यसको इम्प्याक्टहरू हुन्छ होइन. र सेक्टरल रूपमा नै हामी कुरा गर्नुपर्ने हुन्छ यसमा. सेक्टरल रूपमा चाहिँ कुनै पनि कन्भर्सेसन देखिँदैन, कुनै पनि कन्भर्सेसनमा कहीँ केही पहल भएको जस्तो देखिँदैन. संसदीय समिति पनि विभिन्न संसदीय समितिहरू छ तर खालि एकदम त्यो पोलिटिकल चिजहरूमा मात्रै संसदीय समितिहरू लागेको छ. इकोनोमिक समितिहरू नै भएर त्यो इकोनोमिक कुराहरूमा चाहिँ अलिकति इन्भल्भ भएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ. हामीले भन्नुपर्ने कुराहरू चाहिँ यही नै हो एज अ अन्टरप्रेनरले भन्नुपर्ने कुराहरू. सो आइएम स्योर धेरै अन्टरप्रेनरहरूलाई यो कुरा रेजोनेट पनि हुन्छ होला होइन. हामी फेरि पनि यस्तै कुराहरू गरेर भविष्यमा पनि प्रस्तुत हुने नै छौँ होइन. यति भन्दै हामी धन्यवाद भन्न चाहन्छौँ. थ्याङ्क यू रेष्ट सर, यति महत्त्वपूर्ण जानकारी हजुरले दिनुभयो. त्यसै गरी आज हामीले आशा गरेका छौँ कि हुन त मैले सुरुमै कार्यक्रम सञ्चालन गर्ने बेलामै भनेको थिएँ क्वेसन्सहरू हामीले अपेक्षा गरेका हुन्छौँ भनेर. तर आज पनि हामीले क्वेसन्स त त्यस्तो पाएनौँ. तर वी होप एन्ड वी आर स्योर हाम्रो भ्युवर्सहरूले हामीलाई राम्ररी सुनेर अब्जर्भ गर्दै हुन्थ्यो. सायद त्यो कारणले पनि उहाँहरूले क्वेसन गर्नुभन्दा पनि सुनेरै इन्फर्मेसन लिउँ भन्ने उहाँहरूको मनसाय हुनसक्छ. विथ द्याट वी कम टुवर्ड्स the end of our show. आज यी 3टा जुन उद्यम क्षेत्रको बारेमा हामीले कुरा गर्यौँ, यी 3जना उद्यमीहरूको समस्याहरू हामीले सुन्यौँ. यसरी नै भोलिको दिनमा पनि केएफएले डिफ्रेन्ट उद्यमीहरूको समस्या लिँदै हामी प्रोग्राम अगाडि ल्याउनेछौँ. अहिलेको कन्टेक्स्टमा भन्नुपर्दाखेरि यो कोभिड-19 पेन्डेमिक अझै यसको भनौँ न महत्त्व खतम भइसकेको छैन अथवा यसको महामारी अझै पनि न्यूनीकरण भइसकेको छैन. सो हामी सबैजनाले प्रिकसन्स लिएर घरमा बस्नु जरुरी नै छ. देशमा सरकारले एउटा नयाँ तरिकाले रेष्ट सरले भने जस्तै नयाँ स्ट्र्याटेजी ल्याएर यो लकडाउनलाई अलिकति फुकुलो गरोस् र इकोनोमिक एक्टिभिटिज बढाओस् भन्ने हाम्रो आशा सरकारबाट रहेको छ. यति भन्दै म आजको कार्यक्रमलाई यही अन्त्य गर्न चाहन्छु र I request all my viewers to share this program as much as possible so that सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा यो आवाज पुगोस्. घरमै बस्नुहोस्, सुरक्षित बस्नुहोस्. म फेरि अर्को हप्ता हजुरहरूको सामु आउँछु नै एउटा इम्पोर्टेन्ट र रोचक यो टपिक लिएर with my new guest speakers. Until then, this is Vivechan, your moderator signing off. Take care. Jai Nepal.